मेरो अनलाइन टिभी। सामान्य सभामुख महोदय, नेपाल सरकारद्वारा प्रस्तुत यो संविधान संशोधनको प्रस्तावमा हामी सिङ्गो संसद एकमत त छँदैछौँ, तर देशका चाहे पूर्व, चाहे पश्चिम, चाहे दक्षिण, चाहे उत्तर सीमानाभित्र रहने नेपाली आत्मा भएकाहरू सबैको समर्थन छ र सबै आज खुसीका साथ यो संशोधनको पक्षमा, नेपालको सार्वभौमिकताको पक्षमा, नेपालको भौगोलिक अखण्डताको पक्षमा दृढतापूर्वक उभिएको मैले महसुस गरिरहेको छु र आफू पनि गौरवान्वित भएको महसुस गरिरहेको छु। जहाँसम्म लिम्पियाधुरा, लिपुलेक, कालापानी क्षेत्र नेपालको थियो, नेपालको हुन्छ र नेपालको रहन्छ भन्ने कुरामा म पूर्ण विश्वस्त छु। यदि सुगौली सन्धिलाई भारतले मान्न तयार भएन भने सुगौली सन्धिभन्दा अगाडिका नेपालको झन्नै 2/3 भूभाग जुन नेपालले दुःखका साथ गुमाउनु पर्यो, त्यो भूभागलाई पनि यदि भारतले नै सुगौली सन्धि मान्दैन भने हामी किन मान्ने भन्ने प्रश्न उठ्छ। त्यसै कारणले गर्दा अहिले यो लिपुलेक, कालापानी क्षेत्रसँग जोडिएको, चाहे सुस्तासँग जोडिएको क्षेत्रमा हामी पहिलो प्राथमिकताको साथ भन्न चाहन्छौँ, सरकारले कूटनीतिक रूपमा पहल कदमी गरेर भारतसँग वार्ता गरेर शान्तिपूर्ण तरिकाले हामी नेपालको भूमि फिर्ता पाउन चाहन्छौँ। त्यो भूमि हाम्रो अहिले लुटिएको भूमि हो, नेपालको भूमि हो। त्यसै कारणले गर्दा म फेरि पनि भन्न चाहन्छु कि यो भूमि फिर्ता ल्याउने कुरामा शङ्का गर्नुपर्ने कुनै ठाउँ रहँदैन, यसमा राजनीति गर्नुपर्ने कुनै ठाउँ रहँदैन वा नेपालको भूमिको रक्षाको निम्ति खाली उत्तरी सिमाना मात्र होइन, दक्षिणी सिमानामा के मधेसी, के पहाडी, के हिमाली, के जाति, के जनजाति सबैले यसलाई लिनको निम्ति, नेपालको सार्वभौमिकताको रक्षाको निम्ति, भौगोलिक अखण्डताको रक्षाको निम्ति एकजुट छन्। र म भन्न चाहन्छु, यदि शान्तिपूर्ण तरिकाले वार्ताबाट भारत समाधान चाहेन भने हामी अन्तर्राष्ट्रिय मञ्चहरूमा जान पनि पछि पर्नु हुँदैन र अन्तिम विकल्पको रूपमा यदि भारतले ठान्छ कि हामी आणविक ठुला शक्तिशाली मुलुक हौँ भने गोर्खालीहरूको तागतले नै भारत शक्तिशाली र आणविक मुलुक भएको छ भने हामी वीर गोर्खालीहरूले हाम्रो नेपाली भूमिको रक्षा गर्नको निम्ति सम्पूर्ण नेपाली एक भएर सक्षम हुन्छौँ र यसको निम्ति पिठो फर्काएर भाग्दैनौँ। यति विश्वास गर्दै भूमि प्राप्त हुन्छ, नेपालको सार्वभौमिकताको रक्षा हुन्छ, गर्छ, नेपालको राजनीतिक पार्टीहरूले गर्छ र नेपालको सरकारले गर्छ भन्ने पूर्ण विश्वासको साथ म आफ्नो कुरा यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। सभामुख महोदय, नेपालको संविधान धारा 51 को ड 2 मा विगतमा भएका सन्धिहरूको पुनरावलोकन गर्दै समानता र पारस्परिक हितको आधारमा सन्धि सम्झौताहरू गर्ने भन्ने विषय उल्लेख छ। आज हामीले जुन विषयमा छलफल चलाइरहेका छौँ यो कुनै पुरानो
सन्धिको पुनरावलोकन पनि होइन र नयाँ सन्धि गर्ने विषय पनि होइन। आज हामीले छलफल चलाइरहेको विषय त सुगौली सन्धिले निर्धारण गरेको सीमा र विभिन्न ऐतिहासिक तथ्य र दस्तावेजहरूले नेपालको भूभाग भनेर पुष्टि गरेको लिपुलेख, लिम्पियाधुरा र कालापानी, जसलाई केही वर्ष अघिदेखि भारतले अतिक्रमण गरेको छ। भारतद्वारा अतिक्रमी भूभागलाई फिर्ता ल्याउने सन्दर्भ आजको मूल विषय हो। यो कुनै सीमाको विषय होइन, यो कुनै सन्धि पुनरावलोकनको विषय होइन। यो त निर्धारित सीमाभित्रको नेपाली भूभागलाई फिर्ता ल्याउने र नेपालको भूभागबाट भारतीय सेनाहरूलाई फिर्ता पठाउने विषय हो। यो सन्दर्भमा नेपाल सरकारले पर्याप्त गृह कार्यको आधारमा भरपर्दो वार्ताको माध्यमबाट, कूटनैतिक माध्यमबाट भूभाग फिर्ता गर्ने सन्दर्भमा प्रभावकारी कदम चाल्नेछ। म सरकारसँग यही अपेक्षा राख्न चाहन्छु र सरकारलाई यही अनुरोध गर्न चाहन्छु। दुनियाँमा धेरै शक्तिशाली देशहरूको सीमासँग जोडिएका धेरै साना र कमजोर देशहरू पनि हुन सक्दछन्, तर अन्तर्राष्ट्रिय सम्बन्धको सन्दर्भमा केही अन्तर्राष्ट्रिय मान्यताहरू छन्, केही मर्यादाहरू छन्। अवश्य नेपाल र भारतको बीचमा पनि हामीले हाम्रो भूभाग फिर्ता गर्ने सन्दर्भमा यो अन्तर्राष्ट्रिय मान्यतालाई, मर्यादालाई भारतले पालना गर्नेछ भन्ने अपेक्षा पनि राख्न चाहन्छु। आज जुन प्रकारले हामी एकता प्रदर्शन गरेका छौँ, यो एकता केवल संविधानको संशोधनको छेडमा मात्र होइन, राष्ट्रियताको रक्षाको लागि यदि हामीले आम जनताको एकतालाई अझ मजबुत पार्न सक्यौँ र सबै दलहरूले आफ्ना कतिपय स्वार्थहरूभन्दा माथि उठेर राष्ट्रियताको हितको लागि, स्वार्थको लागि एकताबद्ध बनिराख्न सक्यौँ भने हामीले हाम्रो भूभाग फिर्ता गर्ने मात्र होइन, हामीले राष्ट्रिय स्वार्थको रक्षाको लागि निरन्तर अभियानलाई अझ सुदृढ गर्न सक्दछौँ। हामीलाई हाम्रो राष्ट्रियतालाई सबल पार्नको लागि संविधानले पनि केही दायित्व दिएको छ, केही जिम्मेवारीहरू सुम्पिएको छ। नेपालको संविधान धारा 52 राज्यको निर्देशक सिद्धान्त र नीति र दायित्व अन्तर्गत नेपालको संविधान धारा 52ले नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनतालाई अक्षुण्ण राख्ने राज्यको दायित्व हुनेछ भन्ने व्यवस्था गरेको छ। आज संविधानले व्यवस्था गरेको यो दायित्वलाई समेत पनि हामीले पालना गर्नुपर्नेछ र सभामुख महोदय, नेपालको संविधान भाग 5 को उपधारा 1 मा नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, नेपालीको हक हितको रक्षा, सीमाको सुरक्षा, आर्थिक समुन्नति र समृद्धि नेपालको राष्ट्रिय हितका आधारभूत विषय हुन् भन्ने कुरा उल्लेख गरेको छ। यसकारण संविधानले जुन प्रकारले हामीलाई दायित्व सुम्पिएको छ, जिम्मेवारी सुम्पिएको छ, यसलाई पालना गर्ने, यसलाई पुरा गर्ने र राष्ट्रिय हितलाई सबल बनाउने सन्दर्भमा हामीले त्यही गम्भीरताका साथ पहल गर्न जरुरी छ, त्यही गम्भीरताका साथ भूमिका निर्वाह गर्न जरुरी छ। यसकारण दुनियाँका धेरै यस्ता अभ्यासहरू छन्, धेरै उदाहरणहरू छन्। शक्तिशाली देशका सामुमा पनि एउटा सानो देशका जनताहरूको बीचमा पनि राष्ट्रिय स्वार्थको लागि एकता कायम हुन सक्यो भने दुनियाँका शक्तिशाली देशको बीचमा पनि राष्ट्रिय स्वार्थ जोगाएका थुप्रै उदाहरणहरू छन्। आज हामी नेपालीहरूले पनि, आज हाम्रो सिङ्गो सम्मानित संसदले पनि यो कुराबाट हामीले अनुभव लिन जरुरी छ, यो कुराबाट हामीले सन्देश लिन जरुरी छ कि हामीले वार्ताको माध्यमबाट, वार्ताको भरपर्दो माध्यमबाट हामीले हाम्रो भूभागलाई फिर्ता गर्नेछौँ। नेपाल सरकारले लिपुलेख, लिम्पियाधुरा र कालापानीलाई नेपालको नक्सामा समावेश गरेर जुन प्रकारले प्रक्रिया अगाडि बढाएको छ, यो प्रक्रियालाई अझ सार्थक बनाउनको लागि, अझ साँचो अर्थमा भूभागलाई फिर्ता गर्नको लागि हामीले सफलता प्राप्त गर्नेछौँ। यो सफलताको लागि यो ऐतिहासिक क्षणलाई हामीले निरन्तर जोगाइराख्नको लागि प्रयत्न गरौँ। म यही कुरा अभिव्यक्त गर्न चाहन्छु। धन्यवाद। आज हामी एउटा ऐतिहासिक घडीमा उपस्थित भएका छौँ। हामी नेपालको राजनीतिक आन्दोलनमा लामो समयदेखि राष्ट्रिय स्वाधीनता र जनताको मुक्ति अर्थात् जनताको लोकतन्त्रको निम्ति लामो आन्दोलन गऱ्यौँ, हाम्रा पुर्खादेखि हामीसम्म आइपुग्दा। र आज हामी एउटा ऐतिहासिक अवसरमा छौँ। म सम्झिन्छु
हामीले जनताको अधिकार, जनताको लोकतन्त्रको कुरा गर्दा 2065 साल जेठ 15 गते यही हलमा हामी समेत सहभागी बनेर गणतन्त्रको घोषणा गर्दाखेरि एउटा जनताको लोकतन्त्र, जनताको गणतन्त्र प्राप्त गर्दा एउटा गौरवको अनुभूति भएको थियो। आज ठिक हामी राष्ट्रिय स्वाधीनताका धेरै विषयहरू छन्, कैयौँ विषय बाँकी छन्, हामीले हल गर्नुपर्ने छ। तर नेपालको आफ्नै सीमा, हामीले नाला पानीको युद्धमा हाम्रा पुर्खाहरू पराजित भएपछि भएको सुगौली सन्धिबाट खुम्चेको नेपालको जो एउटा सीमा थियो, लिम्पियाधुरा काली नदी पश्चिम नेपालले दावा गर्ने छैन भन्ने सुगौली सन्धिको धाराले सिङ्गो महाकाली हाम्रो हो भन्ने कुराको पुष्टि गर्ने जो एउटा ऐतिहासिक हाम्रो तथ्य प्रमाण हो। त्यसका आधारमा नेपालले उपभोग गरेको, नेपालले त्यसको अभ्यास गरिराखेको जमिन कालखण्डमा जाँदा अब त्यो चाहिँ फेरि भारतले लिएको, लिखितमा प्रमाण भेटिएको मलाई जानकारी छैन। तर 1965 को नेपाल चीन युद्धको बेला भारतले युद्धको समयलाई मागेर तात्कालिक शासकहरूले दिएको भनेर सुनिन्छ। प्रमाण सरकारले खोजी गर्ला। 62 मा मात्रै आएर भारतीय सेना बस्दै क्रमशः त्यसलाई विस्तार गर्दै गर्दै धन्नै 650 भन्दा बढी स्क्वायर फिटको जमिन अहिले भारतले हडपेर बसेको एउटा जुन स्थिति थियो र पहिले नेपालको नक्सामा भएको 11-12 सालका पाठ्यपुस्तकमा हेर्दाखेरि पाठ्यपुस्तकमा देखिने, तर 30-32 सालबाट गएर हराएको, नक्सामा पनि हराएको जमिनलाई चाहिँ अहिले सरकारले प्रस्ताव गरेर संविधान संशोधन गरेर नेपालको नक्सा परिवर्तन गरेर संविधानको अनुसूचीमा नै राख्ने गरेर संविधानको जुन एउटा संशोधन गर्ने प्रस्ताव लिएर अब हामी पारित गर्दैछौँ। यो नेपालको राष्ट्रियताको हिसाबले चाहिँ आम नेपाली जनताका निम्ति चाहिँ एकदम गर्व र खुसीको अवसर हो। म पनि यसमा खुसी व्यक्त गर्न चाहन्छु। निश्चय नै यो कुरामा अहिले फेरि हाम्रो एउटा नयाँ, हामी नेपाली राजनीतिक उसमा मतलब समसामयिक स्थितिमा चाहिँ एउटा नयाँ हाम्रो मान्यता छ। खास गरेर पछिल्ला राजनीतिक आन्दोलनहरूमा राष्ट्रिय सहमति, चाहे सत्ता पक्ष होस् प्रतिपक्ष होस्, हाम्रो चाहिँ राजनीतिक सहमति सहकार्य गर्ने जो एउटा परम्परा छ र विगतमा कैयौँ सन्दर्भमा ती पुरा भएका छन्। अहिले यति बेला आउँदा सिङ्गो जनता, संसदमा भएका सबै पार्टीहरू सरकारले लिएको संशोधन प्रस्तावमा ऐक्यबद्धता गर्ने जुन कुरा छ, यो एउटा इतिहासको गर्वपूर्ण अवसर हो र हामी सबैले त्यो भूमिका पुरा गरेका छौँ। र आज नेपाली जनता अत्यन्तै खुसी र हर्ष प्रकट गरिराखेका छन्। र अब यो अभिभारा पुरा गरिसकेपछि हामी आज संविधान संशोधन हुन्छ, अनुसूचीमा यो परिवर्तन हुन्छ, लोगोमा निशान छापमा परिवर्तन हुन्छ। तर अब भूगोल ल्याउने कुरा, जमिन ल्याउने कुरा जो सबैले सचेततापूर्वक सकारात्मक ढङ्गले उठाइराख्नु भएको छ, त्यतापट्टि लाग्नै पर्छ। त्यो हाम्रो हो। तथ्य प्रमाण सबैले पुष्टि हुन्छ। मैले आफूले व्यक्तिगत हिसाबले नै अध्ययन अनुसन्धान गर्दा नापी विभागका कैयौँमा भएका र केही अभियन्ताहरूले खोजेका प्रमाण हेर्दाखेरि 100% हाम्रो छ। अब यसको कार्यान्वयनमा पनि आजको जुन एउटा जनमत छ, होल जनमतको केन्द्रीकृत अभिव्यक्ति यो जनताको सङ्घीय संसद हो। यहाँ जुन ढङ्गको एक मना एकता भएको छ, सर्वसम्मत भएको छ, यो तागत र यो बलबाट अब फेरि हाम्रो जमिनको उपभोगमा ल्याउने कुरा र मेरा पूर्ववक्ता सांसदले बोले जस्तै अब हामी 21औं शताब्दीमा आइसक्यौँ। यो 21औं शताब्दीमा आउँदाखेरि अब खुला सीमा सायद हुन्न। हामीलाई कोरोनाले एउटा पाठ सिकाइदिएको छ। कोरोना त 2-4 महिनामा, 8-10 महिना, 1-8 वर्षमा जाला, तर नेपालको सार्वभौम स्वतन्त्रता, भौगोलिक अखण्डता कालान्तरसम्म रहनेछ। अब त्यसलाई व्यवस्थित गर्ने कुरालाई चाहिँ हामीले ख्याल गर्नै पर्दछ। मैले समाचारमा सुने ठोरी गाउँपालिकाको एउटा वडा अध्यक्षले आफ्नो वडाको बजेट गरेर 4 किलोमिटर आफ्नो नेपाल भारत बिचको सीमालाई चाहिँ उहाँले फलामे बार लाउनु भएको छ। यसलाई पनि हामीले जसरी जमिन फिर्ताका निम्ति अब दोस्रो कदम भनेको कूटनीतिक वार्ता संवाद हो। हामी तेस्रो चौथोमा जान नपरोस्, हामी कामना गर्न चाहन्छौँ। किनकि त्यसपछिको
त्यो जमिन ल्याउने वार्ता प्रक्रियापछि अब सीमालाई नियमन गर्ने र दुई देशका जनतालाई सहज ढङ्गले आउन जान मिल्ने गरेर निश्चित नाकाहरू राखेर अनि अरू चाहिँ हामीले अब सीमालाई चाहिँ तारबार गर्ने कुरातिर जानै पर्दछ। र मलाई के विश्वास छ भने हामीले कसैको एक इन्च जमिन खोसेका छैनौँ। हामीले त हाम्रो ठुलो भूभाग गुमाएर बचाएको जमिन हो हाम्रो पुर्खाले, त्यो जमिनमा हामीले अपनत्व खोजेका छौँ र यसको सबभन्दा मर्म त हाम्रो छिमेकी राष्ट्र भारतले बुझ्न सक्दछ। 300 वर्ष जो ब्रिटिस इस्ट इन्डिया कम्पनीबाट प्रवेश गरेको ब्रिटिस पछि ब्रिटिस साम्राज्यवादको 300 वर्षमा बसेको अझै त्यो पुस्ताका मान्छे भारतमा जिउँदै छन्, किनकि उनीहरू गएको केवल 76-77 वर्ष मात्रै भएको छ। मलाई लाग्छ ती मान्छे नै अझै छन् र तिनैका दोस्रो पुस्ता अहिले शासन सञ्चालनमा छन्। र राष्ट्रिय स्वाधीनताको कुरा, भौगोलिक अखण्डताको कुरा, स्वतन्त्रता र स्वाभिमानको कुरा र दुई देशीय सम्बन्धको समानताको कुरा हामीले भन्दा बढी भारतले बुझ्नुपर्छ। अहिले भर्खर यत्रो लकडाउनको बेला छ, भारत हामीले भन्दा बढी कोरोनाको सामना गरिराखेको छ। अहिले पाकिस्तानसित उसको सीमामा विवाद भइराखेको छ, चीनसित विवाद भएको छ र वार्ता गरिराखेको छ। मैले सुनेअनुसार 10-15 दिनका बिचमा पहिलो चरणको वार्ता सकेर दोस्रो वार्ता हुँदैछ। नेपालसित किन बहाना खोज्ने? कुनै प्रकारको बहाना नखोजियोस्। नेपाली जनताको यो एकता, यो राष्ट्रिय एकता र यो सुदृढ राष्ट्रिय एकतालाई चाहिँ बडो राम्रोसित मनन गरियोस् र सबै जनताले नेपाल सरकारलाई, अहिलेको नेतृत्व गर्ने सम्माननीय प्रधानमन्त्रीज्यूलाई जुन अभिमत दिएको छ त्यो अभिमतलाई राम्रोसँग बुझोस्। त्यो तागतमा सरकारले वार्ता संवादबाट अब जमिन ल्याउने ऐतिहासिक प्रक्रियालाई पनि अगाडि बढाओस्। म शुभकामना व्यक्त गर्दै आफ्ना भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद। सम्माननीय सभामुख महोदय, यो संविधानमा योसित सम्बन्धित अनुसूची संशोधन गर्नको निम्ति राष्ट्रिय सहमति सहित यो विषय सम्मानित सदनमा प्रवेश गरेकोमा र निर्णयार्थ अगाडि बढेकोमा म आफ्नो भित्र दिलैदेखि खुसी भएको क्षणको रूपमा म खुसी प्रकट गर्न चाहन्छु। हाम्रो इतिहास गौरवको इतिहास हो, वीरताको इतिहास हो। हाम्रा पुर्खाहरूले वीरता र गौरवका गाथाहरू सहित जीवन मरणको लडाईँ लडेर यो देश जोगाएका हुन्। र आज खुसी लागेको छ सम्माननीय प्रधानमन्त्रीज्यूले सत्यमेव जयते शब्दको उच्चारण सहित कसैप्रति लक्षित नगरिकन हाम्रो भूगोल फिर्ता लिने सङ्कल्प सहित यो प्रस्ताव यहाँ प्रस्तुत भएको छ। प्रत्येक देशका नागरिकका दुईटा कुरा सबैभन्दा महत्त्वपूर्ण हुन्छ। पहिलो कुरा भनेको आमा र मातृत्व, दोस्रो कुरा भनेको मातृभूमि। दुईटा कुरा सबभन्दा प्यारा हुन्छ। सम्माननीय सभामुख महोदय, हामी नेपालीहरूले भन्न चाहन्छौँ कसैप्रति लक्षित नगरिकन, दिल्ली र बेइजिङले सुनोस्, हामी नेपालीहरूका पनि यी दुईटा कुरा संसारमा सबैभन्दा बढी प्यारा छ। हाम्रो मातृभूमि सबैभन्दा प्यारो छ। हामी खबरदारी गर्न चाहन्छौँ, नम्र भाषामा खबरदारी गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ, हामी नेपालीहरूको मातृभूमि त्यसै गरी प्यारो छ। हामी तपाईहरू कसैको भूगोल चाहेका छैनौँ, हामी हाम्रो भूगोल चाहेका छौँ। हाम्रो मातृभूमिको कलेजोको टुकुरा हामीले चाहेका छौँ। नेपाली जनताले धेरै पटक नारा लगाए, महाकाली नदी साझा हो, पानी आधा आधा हो भनेर धेरै पटक नेपाली जनताले नारा लगाए। हामी त्यही मातृभूमि हामी यहाँ चाहेका छौँ। हामी स्मरण गराउन चाहन्छौँ सम्माननीय सभामुख महोदय, 1816 को इस्ट इन्डिया कम्पनी र नेपाल सरकार बीच भएको सन्धि पछि कम्पनी सरकारका कार्यवाहक सचिव जे आदमले काठमाडौँ स्थित आफ्नो रेजिमेन्ट र कार्यवाहक कमिसारलाई लेखेको पत्रमा
काली पूर्वको लिम्पियाधुरा नेपालको भनेर स्पष्ट भनिएको छ। त्यो इतिहास खोजियोस्। हामी दिल्लीलाई सविनय हामी प्रश्न गर्न चाहन्छौँ। अहिले पनि ब्रिटिसको लाइब्रेरीमा र पब्लिक रेकर्ड अफिसमा तथा अमेरिकाको लाइब्रेरी अफ कङ्ग्रेसमा नेपालको नक्सा लिम्पियाधुरा अथवा काली नदीभन्दा यतापट्टिको भूगोल नेपालको हो भन्ने कुरा अहिले पनि त्यहाँ हामीले हेर्न, देख्न र बुझ्न सक्छौँ। हामी दिल्लीलाई प्रश्न गर्न चाहन्छौँ, तपाईहरूले गम्भीरतापूर्वक हाम्रो मातृभूमिको यो कुरालाई सुनिदिनुहोस् र प्रमाणहरू धेरै खोज्नु पर्दैन, यिनै प्रमाणहरू नै काफी छन्। यो कुरा हामी अनुरोध गर्न चाहन्छौँ। 1955 मा संयुक्त राष्ट्रसङ्घमा नेपालले पेश गरेको नक्सा प्रमाण छ। त्यो पेश गरेको नक्सामा कालापानी, लिम्पियाधुरा र लिपुलेक नेपालको भनेर पेश गरिएको छ। त्यो नै प्रमाण काफी छ। आज पनि साँची छन् ती प्रमाणहरू। ती प्रमाणहरू हुँदाहुँदै हामी दिल्लीलाई प्रश्न गर्न चाहन्छौँ। ती प्रमाणहरू हुँदाहुँदै तपाईँहरूले बाटो किन खन्नुभयो? तपाईँहरूले छिमेकी मित्र राष्ट्रको हैसियतले नेपाल पक्षसँग कुनै पनि सोधनी पुछनी गर्ने तपाईँहरूले किन त्यो प्रकारको आवश्यकता महसुस गर्नु भएन? हामी मित्र राष्ट्रको छिमेकीको हैसियतले हामी दिल्लीलाई प्रश्न गर्न चाहन्छौँ। सम्माननीय सभामुख महोदय, 1950 को सन्धिको धारा 2(8) ले सुगौली सन्धिको असमानता र सबैसित सम्बन्धित नेपालका सन्धिहरूको पुनरावलोकन गर्ने भनेको छ र दुई देशको बीचमा सहमति गरेर मात्रै टुङ्गो लगाउने भनिएको छ। हामी प्रश्न गर्न चाहन्छौँ, अहिले पनि 55,776 त्यति बेला भएको सन्धि र सहमति अनुरूप नेपालको भूगोल अन्तर्राष्ट्रिय प्रचलित मान्यता अनुरूप ब्रिटिस भारत र नेपालको बीचमा भएको सहमति अनुरूप 55,776 वर्ग किलोमिटर भूमि नेपालको गुमेको छ। हामी यो भूगोलको बारेमा हामी हाम्रो प्रश्न गर्न चाहन्छौँ। 1861 र 62 चीन भारतको युद्ध हुँदाखेरि 18 स्थानमा भारतीय पोस्टहरू, सुरक्षाकर्मीहरू नेपालको भूगोलको 18 स्थानमा बसेका थिए। अन्तका सहमति अनुरूप हटाइयो, तर दिल्लीलाई हामी प्रश्न गर्न चाहन्छौँ, आजसम्म पनि कालापानीबाट हटाइएको छैन। हाम्रो यो प्रश्न हो। त्यसकारणले सम्माननीय सभामुख महोदय, जुनसुकै प्रकृतिको आँधी तुफान होस्, चक्रवात आओस्, हाम्रो मातृभूमि प्यारो छ। सम्माननीय प्रधानमन्त्रीलाई भन्न चाहन्छौँ, राष्ट्रिय सहमतिका आधारमा नेतृत्व गर्नुहोस् र कुनै त्यस्तो दोस्रो दिन आउनेछ जुन दिनमा ससम्मान जसरी बेलायतबाट हङकङ फिर्ता भएको घोषणा गरेर चाइनिजहरू खुसी भएका थिए, भारत पनि यदि असल छिमेकी हो भनेदेखि लिम्पियालुका धुरा, लिपुलेक र कालापानी फिर्ता गरिदिएर नेपालको झन्डा हामी फहराउन पाऊँ, आशा छ। सम्माननीय प्रधानमन्त्रीको कार्यकालमा त्यो पुरा हुनेछ र नेपालको नक्सा यो चुचोमा होइन, तपाईँले यहाँ देख्नु भएको छ, माननीय सदस्यहरूले देख्नु भएको छ, चुचोभन्दा अनर्थ नराम्रो शब्द होला। त्यो लेखमा चाहिँ नेपालको सूर्य चन्द्र अङ्कित झन्डा गाडिनेछ। त्यो अभियानमा हामी अगाडि बढ्नेछौँ। त्यसको नेतृत्व सम्माननीय प्रधानमन्त्रीज्यू र हाम्रा अगाडिका आदरणीय नेतागणहरूले गर्नुहुनेछ। हामी नराम्रो कुरा भन्न चाहन्नौँ, तर आवश्यक पर्यो भने मातृभूमिको रक्षाको निम्ति इतिहासमा नेपालीहरू लडेका थिए भनेदेखि आज र भविष्यमा पनि नेपालीहरू लड्न तयार छन्। नेपालको गाथा, नेपालको इतिहास भनेको वीरताको इतिहास हो। त्यसकारणले हाम्रो भूगोल हामीलाई चाहियो। यही कुरा यहाँ मेरा केही भनाइहरूको रूपमा राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद। मान्य श्री डाक्टर अमरेश कुमार सिंह, मान्यजीको समय 3 मिनट रहेको छ र यसपछि मान्य श्री गणेश सिंह ठकुन्ना।
सम्मानीय सभामुख महोदय, साथीहरूले छलफलका क्रममा विभिन्न कोणबाट चर्चा गर्नुभएको छ। मलाई लाग्दछ हामीले इतिहासले यो पुस्तालाई हामीलाई यो युगीन अभिभारा सुम्पिएको थियो र हामीले त्यो अभिभारा पुरा गर्दैछौँ। नेपालको भौगोलिक अखण्डतालाई अक्षुण्ण राख्नका लागि हामी अग्रसर हुँदैछौँ भन्ने हिसाबले नै यो विषयलाई लिनुपर्दछ भन्ने म ठान्दछु। यो ऐतिहासिक काम सम्पादन गर्नका लागि, यो ऐतिहासिक अभिभारा पुरा गर्नका लागि खास गरिकन नेपाल सरकारले, सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीजीको नेतृत्वमा नेपाल सरकारले जुन प्रकारको अग्रसरता लियो, नेपालको नक्सा सच्याउने र प्रकाशित गर्ने जुन निर्णय गर्यो, तदनुकूल संविधानको अनुसूची 3 मा अङ्कित निशान छाप र त्यहाँ रहेको नेपालको नक्सालाई पनि अद्यावधि गर्ने हिसाबले संविधान संशोधनको प्रस्ताव सदन समक्ष प्रस्तुत गरेर सिङ्गो राष्ट्रलाई जसरी साथमा लिएर अगाडि बढ्ने अठोट गर्यो, सङ्कल्प गर्यो, पहल कदमी लियो र जसका वरिपरि आज सिङ्गो राष्ट्र गोलबन्द भएको छ, यो अग्रसरताका लागि नेपालको भौगोलिक अखण्डतालाई अक्षुण्ण राख्ने यो युगीन अभिभारा पुरा गर्नका लागि सिङ्गो राष्ट्रलाई, सबै राजनीतिक दलहरूलाई, सबै तहका जनप्रतिनिधिहरूलाई र सम्पूर्ण नेपालीलाई साथमा लिएर यो युगीन अभिभारा पुरा गर्ने अभियानको नेतृत्व गरेकोमा म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई, नेपाल सरकारलाई म हार्दिक रूपमा धन्यवाद भन्न चाहन्छु र बधाई भन्न चाहन्छु। सभामुख महोदय, यस बीचमा हामी एकातर्फ यो भूमिमा, अतिक्रमित भूमिमा हामीले हाम्रो हक स्थापित गर्छौँ भनेर त्यसतर्फ दहरा र गहकिला कदमहरू चाल्दै थियौँ। त्यही बिचमा मानिसहरू आशंका पनि गर्दै थिए। आशंकाको जवाब व्यवहारबाट दिनु वाञ्छनीय हुन्थ्यो। स्वाभाविक रूपमा हामी आशंकाका पछाडि होइन, आशंकालाई व्यवहारबाट जवाब दिने हिसाबले, हाम्रो भौगोलिक अखण्डतालाई अक्षुण्ण राख्ने हिसाबले, अतिक्रमित भूमिमा नेपालको हक स्थापित गर्ने हिसाबले, संवैधानिक कानुनी रूपमा समेत पनि हक स्थापित गर्ने हिसाबले हामीहरू अग्रसर भयौँ र आजको यो बिन्दुमा आइपुगेका छौँ भन्ने मलाई लाग्दछ। सभामुख महोदय, जहाँसम्म यो निर्णय छ, कालापानी, लिम्पियाधुरा र लिपुलेक क्षेत्रको भूमि, अतिक्रमित भूमिमा नेपालको हक स्थापित गर्ने जुन कदम हामीले चाल्दैछौँ, एकछिनपछि हामीहरू मतदानको प्रक्रियाद्वारा संविधान संशोधन गर्दैछौँ र त्यसलाई संवैधानिक रूपमा संस्थागत गर्दैछौँ। यो निर्णय सभामुख महोदय यो कसैका विरुद्धको निर्णय होइन। कतिपय मानिसहरूले के भन्ने गर्छन् भने नेपालको यो निर्णयले छिमेकीसँगको सम्बन्ध, विशेष गरी भारतसँगको सम्बन्ध, नेपालको सम्बन्ध बिग्रिनेछ भन्ने कोडबाट पनि टिप्पणी गरेको म सुन्छु। सभामुख महोदय, हाम्रो यो निर्णय कसैका विरुद्धमा छैन, यो नेपालको पक्षमा छ। नेपाल नेपालको पक्षमा उभिँदा, नेपाल नेपालको स्वतन्त्रताको पक्षमा उभिँदा, सार्वभौमसत्ताको पक्षमा उभिँदा, भौगोलिक अखण्डताको पक्षमा उभिँदा, छिमेकी मित्र राष्ट्रको दिल दुख्छ उनीहरू चाहिँ सँगको सम्बन्ध बिग्रिन्छ भनेर लघुतावासबाट निर्देशित हुने होइन। हामीले यो आत्मविश्वासको साथमा अगाडि बढ्नुपर्दछ कि हामीले हाम्रो भूमिमा हाम्रो अधिकार स्थापित गरेर जाँदा नै वास्तवमा दुईटा छिमेकी राष्ट्रसँगको हाम्रो सम्बन्ध ठिक ढङ्गले अगाडि जान सक्छ भन्ने त्यो आत्मविश्वास बोकेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसर्थ यो छिमेकीसँगको सम्बन्ध बिगार्नका लागि होइन, हामीले हाम्रो भूमिमाथिको हाम्रो हकलाई साबित गरेर छिमेकीसँगको असल सम्बन्धलाई नयाँ उचाइबाट अगाडि बढाउनका लागि हामी यो कदम चाल्दैछौँ। त्यसर्थ यो कदमबाट लघुतावास लिने होइन, एउटा गर्वबोधका साथमा हामी यो नयाँ उचाइमा, नयाँ तथ्यमा, नयाँ सच्चाइमा उभिएर छिमेकीसँगको सम्बन्धलाई अगाडि बढाउन सक्दछौँ भन्ने त्यो आत्मविश्वासको साथमा अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ। सभामुख महोदय, नेपाल कहिल्यै पनि पराधीन रहेन। नेपाल सधैँ स्वतन्त्र स्वाधीन राष्ट्रको रूपमा रहिरहेको हो। एउटा कालखण्डमा हाम्रो केही भूमि अतिक्रमित हुनु पुग्यो, त्यो अतिक्रमित भूमिलाई हामी हाम्रो
अतिक्रमित भूमिमा हामी हाम्रो हक स्थापित गर्दैछौँ र नेपालको स्वतन्त्रतालाई, नेपालको सार्वभौमसत्तालाई, नेपालको भौगोलिक अखण्डतालाई नयाँ उचाइबाट सुदृढ तुल्याउँदै अगाडि बढ्दैछौँ र यो यसले छिमेकीसँगको सम्बन्धलाई र अन्तर्राष्ट्रिय सम्बन्धलाई हामी नयाँ ढङ्गले अगाडि बढाउन चाहन्छौँ र सक्छौँ भन्ने सन्देश पनि आजको दिनले दिनेछ भन्ने मेरो विश्वास छ। सभामुख महोदय, केही सामान्य प्रसङ्गहरू पनि यहाँनिर उठेका छन्। सभामुख महोदय, महाकाली नदीको सिमानाका प्रसङ्गमा उठेको छ, महाकाली सन्धिको पनि चर्चा भएको छ। सभामुख महोदय, महाकाली सन्धिका बेलामा जुन खालको पदावलीको प्रयोग भयो, महाकाली नदीको अधिकांश भाग सीमा नदी भनेर जुन खालको पदावलीको प्रयोग भएको छ, यसको अर्थ के हो भने सभामुख महोदय, महाकाली नदीदेखि पूर्व भारतको भूभाग छ भन्ने होइन। सभामुख महोदय, महाकाली नदीदेखि पश्चिम पनि नेपालको भूभाग छ भन्ने कुरालाई यो चाहिँ महाकाली सन्धिमा अङ्कित गरिएको त्यो पदावलीले प्रतिनिधित्व गर्दछ भन्ने मेरो बुझाइ हो। सभामुख महोदय, हामी सबैलाई थाहा छ महाकाली नदीदेखि पश्चिम पनि दोधारा चाँदनी छ र दोधारा चाँदनी नेपालको भूभाग हो भन्ने कुरा स्पष्ट छ। त्यस अर्थमा हामीले कुनै पनि प्रकारको दुविधा राख्नु हुँदैन। महाकाली अधिकांश भूभागमा महाकाली नदी सीमा नदी हो भन्नुको अर्थ महाकाली नदीदेखि पूर्वमा भारतको भूभाग छ भन्ने होइन, महाकाली नदीदेखि पश्चिममा पनि नेपालको भूभाग छ भन्ने सच्चाइलाई त्यहाँ अङ्कित गरिएको। त्यस अर्थमा त्यो सन्धिमा अङ्कित अभिव्यक्तिलाई पनि अन्यथा अर्थमा बुझ्नु वाञ्छनीय हुँदैन भन्ने मलाई लाग्दछ। सभामुख महोदय, प्रसङ्ग आएको छ, कागजमा लेखेर मात्रै, कागजमा कोरेर मात्रै, नक्सा बनाएर मात्रै भूमि प्राप्त हुँदैन। सभामुख महोदय, नक्सा नबनाइकन पनि हुँदैन। म मान्दछु नक्सा बनाएर मात्रै भूमि प्राप्त हुँदैन, तर नक्सा नबनाइकन पनि हुँदैन। हामीले गुमेको अतिक्रमित भूमि प्राप्त गर्नका लागि एउटा सही समयोचित र सङ्गठित प्रयास गरेका छौँ। सिङ्गो राष्ट्रलाई एकताबद्ध गरेर प्रभावकारी कदम चालेका छौँ। मलाई लाग्छ आज हामी सिङ्गो राष्ट्र जसरी नक्सा गुमेको भूमि समेत अङ्कित गरेर नेपालको नक्सा प्रकाशित गर्ने क्रममा एकताबद्ध भएको छ, तदनुकूल संविधान संशोधन गर्ने र संविधानको अनुसूची परिमार्जन गर्ने प्रश्नमा सिङ्गो राष्ट्र एकताबद्ध भएको छ। यो सिङ्गो राष्ट्रको एकताको बलमा सबै राजनीतिक दलहरू, सबै मान्य सदस्यहरू र आम नागरिकहरूको एकताको बलमा हामीले गुमेको अतिक्रमित भूमि हामीले प्राप्त गर्नेछौँ। नक्सा मात्रै होइन, हामी सही ढङ्गले कदम चाल्दा, सुविचारी ढङ्गले कदम चाल्दा हामीले चाहिँ नक्सा मात्रै प्रकाशित गरेर रहने छैनौँ, अतिक्रमित भूमिलाई पनि हामी प्राप्त गरी छाड्नेछौँ भन्ने त्यो आत्मविश्वास बोकेर आज हामीहरू यहाँबाट यो बैठक कक्षबाट निस्कनु पर्दछ भन्ने मलाई लाग्दछ। सभामुख महोदय, त्यस कारण यो नक्सा परिमार्जनको प्रश्न होइन, अतिक्रमित भूमि प्राप्त गरी छाड्ने सङ्कल्पको प्रश्न हो। हामी नक्सा परिवर्तनबाट, नक्सा परिमार्जनबाट अगाडि बढ्दै अतिक्रमित भूमि प्राप्त गर्न समर्थ हुनेछौँ। आम जनताको साथ समर्थनको बलमा हामीले यो काम गरी छाड्नेछौँ भनेर त्यो अठोट, त्यो सङ्कल्प यो सदनले गर्नुपर्दछ। सभामुख महोदय, जहाँसम्म शक्तिको सन्दर्भ छ, सभामुख महोदय, आजको दुनियाँमा शक्ति र सत्यका बिचमा जब सङ्घर्ष हुन्छ, जहिले शक्तिले सत्यलाई पछ्याउनु अपरिहार्य हुन्छ। हामी कसैसँग पनि शक्तिको बलमा लड्ने हामी यो मानसिकतामा छैनौँ। हामी सच्चाइ, इतिहासका तथ्यहरूलाई टेबलमा राखेर, ऐतिहासिक तथ्यहरूलाई टेबलमा राखेर वार्ता गर्ने, वार्ताका माध्यमबाट समस्याको समाधान गर्ने त्यो पक्षमा छौँ। त्यस अर्थमा हामीसँग इतिहासका यस्ता जबरजस्त तथ्यहरू छन्, यस्ता जबरजस्त सत्यहरू छन्। त्यो सत्यको, त्यो तथ्यको जगमा उभिएर टेबलमा हुने, संवादमा हुने, छलफलका क्रममा हामीले हाम्रो हक स्थापित गर्न समर्थ हुनेछौँ। त्यस अर्थमा हामी राष्ट्रको आकार सानो छ कि ठुलो, जनसङ्ख्या ठुलो छ कि सानो भन्ने आधारमा होइन, हामी सच्चाइको समीपमा छौँ कि छैनौँ, हामीले सत्यको प्रतिनिधित्व गर्छौँ कि गर्दैनौँ, हामीले तथ्यको प्रतिनिधित्व गर्छौँ कि गर्दैनौँ, हामी हाम्रो अभियानमा सफल हुन्छौँ कि हुँदैनौँ भन्ने कुरा अन्तिम रूपमा त्यसले निर्क्युल गर्ने हो। सभामुख महोदय, हामी सत्यको जगमा उभिएर अगाडि बढेका छौँ। ऐतिहासिक तथ्यले यो भूमि नेपालको हो भन्ने कुरा प्रमाणित गर्दछन्। त्यस अर्थमा यो भूमि प्राप्त गरी छाड्नेछौँ। त्यस अर्थमा आज हामी नक्सा परिमार्जन गरेका छौँ। आज हामीले संविधान संशोधन गरेर अनुसूची 3मा नेपालको परिमार्जित नक्सा अङ्कित गर्दैछौँ। यो नक्सा अङ्कित गर्ने मात्रै अभियान होइन, अतिक्रमित भूमि प्राप्त गरी छाड्ने हाम्रो अभियान हो। त्यो अभियानको एउटा ऐतिहासिक क्षण आज हो र हामी आजपछि पनि जसरी
नक्सा प्रकाशित गर्ने सन्दर्भमा, संविधान संशोधन गर्ने सन्दर्भमा हामी एकताबद्ध छौँ। यो जमिन प्राप्त गरी छाड्ने सन्दर्भ पनि सिङ्गो राष्ट्र एकताबद्ध हुनुपर्दछ। त्यस हिसाबले हामीहरू सबै एकताबद्ध भएर अगाडि बढौँ र यो भूमिमा नेपालको हक साँचो अर्थमा स्थापित गरी छाडौँ। यो समेत पनि सबै मान्य सदस्यज्यूहरूसँग हार्दिक रूपमा अनुरोध गर्दै, सबै राजनीतिक दलहरूसँग यस रूपमा अपिल गर्दै म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।